अनस्थितिमा देखिन्छन्। यसले दलहरूबीच दूरी बढाएको छ। फलस्वरूप अहिले एकीकृत माओवादीले राजधानी छाड्ने उद्घोष गरेको छ। एकीकृत माओवादीको यो धम्की हो वा साँच्चै नै एकीकृत माओवादीका शीर्ष नेताहरूले राजधानी छाड्ने हुन्? भोलि पर्सिसम्ममा नतिजा देख्न पाइनेछ। संघीय लोकतान्त्रिक गठबन्धनमा रहेका केही दलहरूले मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको कित्ता कतापट्टि हो भनेर सोध्न थालेका छन्। आन्दोलनमा सहभागी नहुने निर्णय गरेपछि यस्तो प्रश्न उठ्नु स्वाभाविक हो। गएको मङ्सिरमा विभिन्न आन्दोलनको उपलब्धि संस्थागत गर्ने र खोजे जस्तो संघीयताको माग पूरा गराउन 19 दलहरूबीच गठबन्धन भएको थियो। गठबन्धनबाट फोरम लोकतान्त्रिक यदि बाहिरियो भने त्यसले नेपालको राजनीतिमा केही अर्थ त अवश्य राख्छ नै। सँगसँगै गठबन्धनको मनोबल कमजोर हुन्छ। मधेसवादी दलहरूबीच विभाजन पनि देखा पर्नेछ। यसले नेपाली कंग्रेस र एमालेलाई बल पुग्छ। पहिचान सहितको संघीयता खोजिरहेको गठबन्धनले के गर्छ भन्ने आम चासो त एकातिर छँदैछ, अहिले एकीकृत माओवादी भने आन्दोलनमा जाने निष्कर्षमा पुगिसकेको छ। आन्दोलनका लागि एकीकृत माओवादीले कमाण्डर समेत तोकिसकेको छ। एकीकृत माओवादी नेताहरूले अब राजधानी छाडेर गाउँ गाउँमा पुगेर संघर्ष गर्ने बताएका छन्। सत्तारूढ दलहरूले सिद्ध्याउन खोजेका कारण अब संविधान सभा छाडेर गाउँ बस्ने योजना तयार पारिएको उनीहरूको भनाइ छ। संविधान सभाभित्र पहुँचको ठाउँ सक्दै हुनुहुन्छ, उहाँहरूले विवाद गर्ने ठाउँ राख्नु भएको छैन। तपाईँ पत्रकार साथीहरूले जनताको परिवर्तनको पक्षमा, त्यत्रो शान्ति सम्झौताको पक्षमा र यो गणतन्त्र ल्याउनको लागि मुख्य नेतृत्वलाई भूमिका खेल्नेलाई पन्छाएर अनि उनीहरूलाई विवाद के विवाद गर्न जाने, उहाँहरूको बहुमतको साक्षी बन्न जाने? हामी त्यहाँ ठाउँ छैन, ठाउँ नभएकै हुनाले हामी अब ठाउँ जनतामा मात्रै बाँकी रह्यो। हाम्रो सडकमा मात्रै हामीलाई ठाउँ बाँकी रह्यो, त्यहाँ हामी जनता र सडकमा जानु। यदि जबरजस्ती गर्न खोजियो र बहुमतकै बलमा हिजोको ऐतिहासिक सम्झौता विरोधी सहमति विरोधी काम गर्न खोजियो भने नफर्किने स्थिति बन्न पनि सक्छ, तर अहिले हामीले नफर्किने भनेका छैनौँ। एकीकृत माओवादीले सङ्घर्षका लागि आफ्ना 3 कमान्डर तोकेको छ, जसअनुसार मध्य नेपालमा प्रचण्ड, पश्चिम क्षेत्रमा बाबुराम भट्टराई र पूर्वी क्षेत्रमा नारायण काजी श्रेष्ठलाई कमाण्डर तोकेको छ। सामान्यत एकीकृत माओवादीले आन्दोलनका लागि केन्द्रमा शीर्षस्थ नेताहरू राखेर अन्यलाई जिल्ला खटाउने गर्थ्यो। यसपटक भने राजधानी छाडेरै एकीकृत माओवादी नेताहरू आन्दोलनका लागि निस्कने योजनामा छन्। यति मात्रै होइन, जिल्ला जिल्लामा आन्दोलन परिचालन समिति गठन गर्ने भएको छ। यस्तो समितिमा एकीकृत माओवादीमा नरहेका तर एजेन्डा मिल्ने व्यक्ति, संस्था र राजनैतिक शक्तिहरूलाई पनि समावेश गर्ने योजना बनाएको छ। सोमबार प्रचण्ड निवासमा भएको गठबन्धनको बैठकमा 18 दलका सभासदहरूले सामूहिक राजीनामा दिएर सडक संघर्षमा जानुपर्ने प्रस्ताव प्रचण्डले गरेका थिए। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमवाङ आफैले प्रस्ताव समिति गठन भएपछि सत्तारूढ दलहरूसँग गठबन्धनका नेताहरूबीच संवाद नै टुटेको छ। सोमबार एकीकृत माओवादीले पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरेर अब जनताको बीचमा हिँड्यौं भन्ने अभिव्यक्ति दिए। उनले सत्ता पक्षले वार्ताको बाटो बन्द गरेकोले जनसङ्घर्षको विकल्प नरहेको उल्लेख गरेका छन्। सत्तारूढ दलले अहिले पनि सहमतिमा संविधान जारी गर्ने प्रतिबद्धता जनाए वार्ता सम्भव रहेको एकीकृत माओवादीले जनाएको छ। पेलेरै जाने नीति सत्तारूढ दलहरूले बनाए आफूहरू संविधान सभामा नफर्कने एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनाएका छन्। उहाँहरूको बहुमतको साक्षी बन्न जाने? हामी त्यहाँ ठाउँ छैन, ठाउँ नभएकै हुनाले हामी अब ठाउँ जनतामा मात्रै बाँकी रह्यो। एकीकृत माओवादी नेतृत्वको गठबन्धनले फागुन 15 गतेसम्मका लागि आन्दोलनको खाका तयार पारिसकेको छ। संविधान निर्माणको प्रक्रिया जारी रहेको बेला एकीकृत माओवादीको यस्तो निर्णयले सत्तारूढ दलहरूमा दबाव पर्ने निश्चित छ। संविधान सभामा रहेका 30 मध्येका 18 दल संविधान निर्माण प्रक्रिया बाहिर रहँदा त्यसले जनतामा र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राम्रो सन्देश जाँदैन। युरोपेली युनियनदेखि संयुक्त राष्ट्रसङ्घले समेत नेपालको शान्ति प्रक्रिया र संविधान लेखनमा चासो लिँदै आएका छन्। अझ
राष्ट्र संघले त रोचक भएर विवादको समाधान खोज्न नेपालका राजनीतिक दलहरूलाई आग्रह गरेको छ। यदि गठबन्धनका सबै शीर्षस्थ नेताहरू कम्तीमा एक महिनाको लागि काठमाडौँ बाहिर रहेर आन्दोलन गर्ने हो भने यसको प्रभाव नेपालको राष्ट्रिय राजनीतिमा पर्छ। कङ्ग्रेस एमालेलाई थामी नसक्ने गरी दबाव पर्छ, किनभने नेपाली कङ्ग्रेस र एमाले भित्र पनि सहमतिकै आधारमा संविधान जारी हुनुपर्छ भन्ने धारणाका नेता कार्यकर्ताहरू पनि छन्। एकीकृत माओवादी आन्दोलनमा गयो नै भने सत्तारूढ दलहरूलाई आफ्नै पार्टीबाट बढी दबाव आउन सक्छ। गठबन्धनले दिने दबाव त छँदैछ, त्यसपछि चौतर्फी दबाव सत्तारूढ दलले बिहोर्नुपर्छ। संविधानका विवादित विषयमा दुवै पक्ष अहिले कठोर भएर प्रस्तुत भएका छन्। सहमतिका आधारमा संविधान जारी भएको हेर्न चाहने हो भने यी दुई पक्ष बीचको द्वन्द शिखरमा पुग्न आवश्यक पनि छ। त्यो भयो भने मात्रै दुवै पक्षमा लचकता आउनेछ र सहमतिको बिन्दु फेला पर्नेछ। वास्तवमा दर्शकवृन्द, दलहरू स्पष्ट रूपमा दुई ध्रुवमा विभाजित भएका छन्। सत्तामा रहेका दलहरू प्रक्रियाबाटै संविधान जारी गर्ने पक्षमा छन्। विपक्षीहरूले आन्दोलनको घोषणा गरिसके, उनीहरूले संविधान सभा नफर्कने चेतावनी समेत दिएका छन्। यो उनीहरूको धम्की वा व्यवस्था जे होस्, एकीकृत माओवादीको पछिल्लो निर्णयले सत्तारूढ दलहरूमा दबाव सृजना गर्नेछ। फेरि पनि दलहरूबीच वार्ता र संवादको ढोका खुला हुन सक्छ। त्यति हुँदैमा पनि आशा गर्ने ठाउँ चाहिँ रहने छैन, किनभने दलहरू वार्ता र संवाद धेरै गर्छन्। दिनमै दुई तीन पटकसम्म पनि छलफलमा बस्छन्, तर निर्क्यौल केही पनि निस्कदैन। अब त आमने सामनेकै स्थिति पैदा भइसकेको छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौ। नमस्ते। दबाव पर्ने निश्चित छ। संविधान सभामा रहेका 30 मध्येका 18 दल संविधान निर्माण प्रक्रिया बाहिर रहँदा त्यसले जनतामा र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राम्रो सन्देश जाँदैन। युरोपेली युनियनदेखि संयुक्त राष्ट्रले समेत नेपालको शान्ति प्रक्रिया र संविधान लेखनमा चासो लिँदै आएका छन्। अझ राष्ट्र संघले त लचक भएर विवादको समाधान खोज्न नेपालका राजनैतिक दलहरूलाई आग्रह गरेको छ। यदि गठबन्धनका सबै शीर्षस्थ नेताहरू कम्तीमा एक महिनाको लागि काठमाडौँ बाहिर रहेर आन्दोलन गर्ने हो भने यसको प्रभाव नेपालको राष्ट्रिय राजनीतिमा पर्छ। कङ्ग्रेस एमालेलाई थामी नसक्ने गरी दबाव पर्छ, किनभने नेपाली कङ्ग्रेस र एमाले भित्र पनि सहमतिकै आधारमा संविधान जारी हुनुपर्छ भन्ने धारणाका नेता कार्यकर्ताहरू पनि छन्। एकीकृत माओवादी आन्दोलनमा गयो नै भने सत्तारूढ दलहरूलाई आफ्नै पार्टीबाट बढी दबाव आउन सक्छ। गठबन्धनले दिने दबाव त छँदैछ, त्यसपछि चौतर्फी दबाव सत्तारूढ दलले बिहोर्नुपर्छ। संविधानका विवादित सुभाष चन्द्र नेमवान आफैले प्रस्ताव समिति गठन भएपछि सत्तारूढ दलहरूसँग गठबन्धनका नेताहरूबीच संवाद नै टुटेको छ। सोमबार एकीकृत माओवादीले पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरेर अब जनताको बीचमा हिँड्यौं भन्ने अभिव्यक्ति दिए। उनले सत्ता पक्षले वार्ताको बाटो बन्द गरेकोले जनसङ्घर्षको विकल्प नरहेको उल्लेख गरेका छन्। सत्तारूढ दलले अहिले पनि सहमतिमा संविधान जारी गर्ने प्रतिबद्धता जनाए वार्ता सम्भव रहेको एकीकृत माओवादीले जनाएको छ। पिलेरै जाने नीति सत्तारूढ दलहरूले बनाए आफूहरू संविधान सभामा नफर्कने एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनाएका छन्। उहाँहरूको बहुमतको साक्षी बन्न जाने हामी त्यहाँ ठाउँ छैन, ठाउँ नभएकै हुनाले हामी अब ठाउँ जनतामा मात्रै बाँकी रह्यो। एकीकृत माओवादी नेतृत्वको गठबन्धनले फागुन 15 गतेसम्मका लागि आन्दोलनको खाका तयार पारिसकेको छ। संविधान निर्माणको प्रक्रिया जारी रहेको बेला एकीकृत माओवादीको यस्तो निर्णयले सत्तारूढ दल मनस्थितिमा देखिन्छन्। यसले दलहरूबीच दूरी बढाएको छ। फलस्वरूप अहिले एकीकृत माओवादीले राजधानी छाड्ने उद्घोष गरेको छ। एकीकृत माओवादीको यो धम्की हो वा साँच्चै नै एकीकृत माओवादीका शीर्ष नेताहरूले राजधानी छाड्ने हुन्, भोलि पर्सिसम्ममा नतिजा देख्न पाइनेछ।
संघीय लोकतांत्रिक गठबंधन में रहकर केही दलहरूले मधेसी जनअधिकार फोरम लोकतांत्रिक को कित्ता कतापट्टी हो भनेर सोध्न थालेका छन्। आंदोलन में सहभागी नहुने निर्णय गरेपछि यस्तो प्रश्न उठ्नु स्वाभाविक हो। गएको मंसिरमा विभिन्न आंदोलन को उपलब्धि संस्थागत करने र खोजे जस्तो संघीयता को माग पूरा गराउन 19 दलहरू बीच गठबंधन भएको थियो। गठबन्धनबाट फोरम लोकतान्त्रिक यदि बाहिरियो भने त्यसले नेपालको राजनीतिमा केही अर्थ त अवश्य राख्छ नै। सँगसँगै गठबन्धनको मनोबल कमजोर हुन्छ। मधेसवादी दलहरू बीच विभाजन पनि देखा पर्नेछ। यसले नेपाली कंग्रेस र एमालेलाई बल पुग्छ। पहिचान सहितको संघीयता खोजिरहेको गठबन्धनमा हिजोको ऐतिहासिक सम्झौता विरोधी सहमति विरोधी काम गर्न खोजियो भने नफर्किने स्थिति बन्न पनि सक्छ। तर अहिले हामीले नफर्किने भनेका छैनौँ। एकीकृत माओवादीले संघर्षका लागि आफ्ना 3 कमान्डर तोकेको छ, जसअनुसार मध्य नेपालमा प्रचण्ड, पश्चिम क्षेत्रमा बाबुराम भट्टराई र पूर्वी क्षेत्रमा नारायण काजी श्रेष्ठलाई कमान्डर तोकेको छ। सामान्यत एकीकृत माओवादीले आन्दोलनका लागि केन्द्रमा शीर्षस्थ नेताहरू राखेर अन्यलाई जिल्ला खटाउने गर्थ्यो। यस पटक भने राजधानी छाडेरै एकीकृत माओवादी नेताहरू आन्दोलनका लागि निस्कने योजनामा छन्। यति मात्रै होइन, जिल्ला जिल्लामा आन्दोलन परिचालन समिति गठन गर्ने भएको छ। यस्तो समितिमा एकीकृत माओवादीमा नरहेका तर एजेन्डा मिल्ने व्यक्ति, संस्था र राजनैतिक शक्तिहरूलाई पनि समावेश गर्ने योजना बनाएको छ। सोमबार प्रचण्ड निवासमा भएको गठबन्धनको बैठकमा 18 दलका सभासदहरूले सामूहिक राजीनामा दिएर सड़क संघर्षमा जानुपर्ने प्रस्ताव प्रचण्डले गरेका थिए। संविधान सभाका अध्यक्षले के गर्छ भन्ने आम चासो त एकातिर छँदैछ, अहिले एकीकृत माओवादी भने आन्दोलनमा जाने निष्कर्षमा पुगिसकेको छ। आन्दोलनका लागि एकीकृत माओवादीले कमान्डर समेत तोकिसकेको छ। एकीकृत माओवादी नेताहरूले अब राजधानी छाडेर गाउँ गाउँमा पुगेर संघर्ष गर्ने बताएका छन्। सत्तारूढ दलहरूले सिद्ध्याउन खोजेका कारण अब संविधान सभा छाडेर गाउँ बस्ने योजना तयार पारिएको उनीहरूको भनाइ छ। संविधान सभाभित्र पहुँचको ठाउँ सक्दै हुनुहुन्छ, उहाँहरूले विवाद गर्ने ठाउँ राख्नु भएको छैन। तपाईँ पत्रकार साथीहरूले जनताको परिवर्तनको पक्षमा, त्यत्रो शान्ति सम्झौताको पक्षमा र यो गणतन्त्र ल्याउनको लागि मुख्य नेतृत्वलाई भूमिका खेल्नेलाई पन्छाएर अनि उनीहरूलाई विवाद के विवाद गर्न जाने, उहाँहरूको बहुमतको साक्षी बन्न जाने? हामी त्यहाँ ठाउँ छैन, ठाउँ नभएकै हुनाले हामी अब ठाउँ जनतामा मात्रै बाँकी रह्यो। हाम्रो सडकमा मात्रै हामीलाई ठाउँ बाँकी रह्यो, त्यहाँ हामी जनता र सडकमा जानु। यदि जबरजस्ती गर्न खोजियो र बहुमतकै